महा मन्त्र महामन्त्र हो यसको द्वारा हामी भगवान् शिवको आराधना गर्छौँ यसलाई सञ्जीवनी मन्त्र पनि भनिन्छ यो अत्यन्त प्रभावशाली मन्त्र हो यसको उच्चारणबाट ध्वनि उत्पन्न हुने कम्पनबाट शरीरको चार दिशा दैविक शक्ति सुरक्षा निर्माण कवच निर्माण हुन्छ यसको दैनिक श्रवण र उच्चारण मात्राले अमङ्गल दुर्घटना अकाल मृत्यु दुर्भाग्य दुस्वप्न विपत्ति हराउँछ यसले सुख शान्ति समृद्धि ल्याउँछ हामी त्रिनेत्र रा भगवान् शिवको आराधना गर्छौँ जो सुगन्धित हुनुहुन्छ हाम्रो पोषण गर्नुहुन्छ हामीलाई मोक्ष गराउनुहोस् निरञ्जनो निराकारो एकदेवो महेश्वरा मृत्युमुखात गतम प्राणम बलदा क्रेसरक्षते निरञ्जन निराकार महेश्वर एकमात्र हुनुहुन्छ जो मुखमा मृत्युको मुखमा गएको प्राणको बलपूर्वक निकालेर उसको रक्षा गर्नुहुन्छ मर्कण्ड ऋषिका छोरा मार्कण्डय अल्पायु हुनुहुन्थ्यो ऋषिहरूले महामृत्युञ्जय जप गर्ने विधि सुनाएर जप गर्ने विधान सुनाएपछि मार्कण्डय ऋषि जप गर्न थाल्नुभयो यमराज आउँदा मन्त्र जपको कारणले यमराज फर्केर जानुभयो ओम मृत्युञ्जय महादेव त्राहीमाम शरणागत जन्म मृत्यु जरारोगे पीडित कर्मबन्धनै हे मृत्युंजय महादेव म सांसारिक दुविधामा फँसेको छु रोग र मृत्यु मेरा पीछा गरिरहेका छन् मेरो रक्षा गर्नुहोस् ओ त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवबन्धनात् मृत्योर्मुच्छियमामृतात् ॐ त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुच्छीयमामृतात् ॐ त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वा रुकमिवबन्धनात् मृत्युर्मुच्छीयमामृतात् ॐ त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वा रुकमिव मृत्योर्मुयम्मा त्यंबक यजमहे सुगंधि पुष्टिवर्धन उर्वरुकबंधना मृत्योर्मु यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवबन्धनात् मृत्युर्मुच्छीयमामृतात् ॐ त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवधनात् मृत्योर्मुच्छीयमामृतात् ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव उर्वारुकमिवबन्धनात् मृत्योर्मुच्छीयमामृतात् ॐ त्र्यम्बकम् यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुच्छीयमामृतात्